हेलो गाइज नमस्ते हजुरहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आई होप हजुरहरु एकदमै स्वस्थ मस्त हुनुहुन्छ होला एन्ड हामी पनि एकदमै स्वस्थ मस्त नै छौं गाइज। आज चाहिँ हामी कोल्भा बीचतिर मडगाउँतिर जाँदै छौं गाइज। हामी चाहिँ मडगाउँ फर्स्ट टाइम जाँदै छौं। कोल्भा बीचतिर त हामी 2-3 पटक गइसकेका छौं। हजुरहरुलाई मैले भिडियोमा पनि देखाइसके। आज पनि हामी कोल्भा बीच नै जान लाग्छौं गाइज बिकज मेरो साथी चाहिँ उयो हुनुहुन्छ, साथीको रुममा जाँदै छौं। साथीको रुमदेखि चाहिँ हामीहरु आज चाहिँ मडगाउँतिर, मडगाउँको गार्डन एन्ड मडगाउँ मतलब अब कता कता हुन्छ त्यो दृश्य हजुरहरुलाई मैले सो गर्ने छु। हजुरहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। ओन्ली हामी 2 जना मात्रै छौं आज चाहिँ। दिदी र दाइ आउनु भएको छैन, सो त्यहाँ केही काम गर्यो। साथीको रुममा गएर चाहिँ साथीको हस्बेन्ड वाइफ अनि हामी हस्बेन्ड वाइफ जाँदैछौँ गाइस साडी किनेर एन्ड कता कता हुन्छ कस्तो हुन्छ के हुन्छ हामीलाई सबै देखाउँछु गाइस। हामीले चाहिँ अहिले पेट्रोल पम्पमा आएर पेट्रोल भर्दैछौँ। हामी चाहिँ अहिले साथीको रुममा आइसकेका छौँ गाइस। अब चाहिँ हामी रेस्ट गर्दैछौँ। रेस्ट गरिरहेको छौँ गाइस। एकदमै थकाइ पनि लागिरहेको छ। रेस्ट गर्दैछौँ चाहिँ गाइस हामी चाहिँ आधी घन्टा जति बस्यौँ, रेस्ट गऱ्यौँ, पानी पियौँ, रमाइलो गफगाफ गऱ्यौँ। अब चाहिँ हामी मडगाउँतिर जाँदैछौँ गाइस। मडगाउँतिर फर्स्ट टाइम जाँदैछौँ हामी चाहिँ स्पिडमा छौँ है गाइस। स्पिडमा छौँ हामी किनभने अब अहिले चाहिँ 4 बजिसकेको छ। त्यहाँ चाहिँ 5 बजे बन्द भइहाल्छ अरे। सो हामी चाहिँ स्पिडमा छौँ। अहिले चाहिँ गाइस हामी यस्तो ठाउँमा आइपुगेका छौँ। वाउ, हाइट हेर्न सक्नुहुन्छ। एकदमै जङ्गल नरिवलको रुखहरू एकदमै अमेजिङ देखिरहेको छ गाइस। उहाँ चाहिँ कस्तो ठाउँ छ के छ हामी चाहिँ हेर्नलाई एकदमै एक्साइटेड छौँ। हामीले चाहिँ गुगलमा हेरेर जाँदैछौँ गाइस। हेरौँ अब त्यहाँको सिन कस्तो छ के छ त्यो सबै सुट गर्नेछु। वाउ, कति राम्रो देखिरहेको छ। मडगाउँको नागेश लभ फरेस्ट भन्ने ठाउँमा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यस्तो छ गाइस। यस्तो रहेको छ यहाँको सिन चाहिँ। वाउ गाइस, क्या मस्त सिन देखिरहेछ गाइस। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ हर्स घोडा पनि छन् 2टा। यहाँको हरियाली एकदमै हरियो सिन अनि त्यसैमा घोडाहरू, नरिवलको रुखहरू कति सुन्दर देखिरहेको छ यो ठाउँ गाइस। हामी चाहिँ घुम्दैछौँ। यहाँ चाहिँ एकदमै राम्रो सिन छ। हजुरहरूलाई यहाँ कस्तो छ के छ सबै सो गर्नेछौँ गाइस। हाम्रो ब्युटिफुल कपल कहाँ जानुभयो भनेको त यहाँ आएर वेट गरिराख्नु भएको रहेछ गाइस। वाउ, कति राम्रो गाइस। यहाँदेखि चाहिँ पानी आउने रहेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ। एकदमै पानीको धारा चाहिँ माथिदेखि आइरहेछ गाइस। वाउ नाइस। म पनि नुहाउन जाँदैछु गाइस। हजुरहरू पनि हेर्नु होला। गाइस यहाँको
दृश्य चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ पिकनिक वाला ठाउँ रहेछ गाइस। वाउ एकदमै नाइस राम्रो देखिरहेको छ। यहाँ चाहिँ मान्छेहरूले चाहिँ इन्जोय गरिराख्नु भएको छ गाइस। हामी चाहिँ घुम्दैछौँ। घोडा देख्न सक्नुहुन्छ गाइस, हर्स। वाउ नाइस। रानी राजा आज मेरो साथीको बुढा पनि गइसक्नु भयो गाइस। मैले गरे जस्तो गर्नु न सक्नुहुन्छ भनेपछि यहाँबाट सिधै माथि गएर माथिदेखि उताबाट म झरे आम अघि न सक्नुहुन्छ भने यहाँ कुर्दै च्यातिएको मान्छे हो। म त फाट्दै छिर्या उत्तर त्यस्तै गर्न सट्टै जाँदा त कुर्ता अगाडि त्यो चेप्याएर छ। म पुरा भिडियो सुट गर्ने मान्छेले पनि भन्नुहुन्न के र वाउ तेरा बुढा पनि जानु रहेछ। मेरा बड्डा जानु न अरे यस्ता सानोतिना उसमा चढ्नु न अरे अघि नै भनिसक्नु भयो। गाइस हामीले चाहिँ इन्जोय गर्दैछौँ। वाउ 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 अझै म चाहिँदैन। हामीले चाहिँ इन्जोय गर्दैछौँ। मेरो बुढा चाहिँ हाँसिरहनु भएको छ गाइस। एकदम बिचमा दिनुभएको छ मेरो बुढाले चाहिँ। तिनका बुढाबुढीले चाहिँ एकदम रमाइलो गरिरहेछन् गाइस। गाइस यहाँ माथि चाहिँ स्विमिङ पुल पनि रहेछ। हामी चाहिँ नुहाउने भनिरहेको थियौँ। सो यहाँ चाहिँ जेन्ट्सहरूले चाहिँ नुहाइराख्नु भएको छ। हामी चाहिँ नुहाउन पाएनौँ। यहाँको सिन चाहिँ यही हो गाइस। एकदमै राम्रो छ। सबैजनाहरूले इन्जोय गरिराख्नु भएको छ। यहाँ चाहिँ टाढा टाढादेखि चाहिँ पिकनिक खानको लागि आउनु रहेछ गाइस गेस्टहरू। एकदम रमाइलो ठाउँ रहेछ यो चाहिँ। खास गरी चाहिँ पिकनिक खानको लागि इन्जोय गर्नको लागि आउनुको रहेछ। अहिले चाहिँ टाइम पनि धेरै भइसकेको छ। अरू ठाउँमा चाहिँ बन्द पनि भइसकेको रहेछ गाइस। हामी चाहिँ धेरै ठाउँमा जान पाएनौँ। सो जे भए पनि रमाइलो नै छ। हामी पनि एकदमै रमिरहेका छौँ। एन्ड हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नभुल्नुहोला गाइस। फाइनली गाइस हामी चाहिँ यहाँ नागेश ब्लक फरेस्टमा चाहिँ एकदमै इन्जोय गऱ्यौँ। एकदमै रमाइलो भयो। अब चाहिँ हामी बडगाउँको गार्डनतिर जाँदैछौँ गाइस। अहिले चाहिँ साँझको चाहिँ 6:30 बजिसकेको छ। हामी चाहिँ खानेकुराहरू लगेर जाँदैछौँ। एन्ड उहाँको सिन के छ कस्तो छ हजुरलाई म सबै सो गर्नेछु। वाउ गाइस वाउ
सिन पनि देखिरहेछ। भैँसीहरू धेरै छन् गाइस। वाउ कति राम्रो यो ठाउँ चाहिँ एकदमै मन पर्यो गाइस। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पहाड एकदम हाइट पनि देखिरहेछ, यहाँ जङ्गल पनि देखिरहेको छ। गाइस अहिले चाहिँ सनसेट पनि हुँदैछ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ गाइस। यहाँ यो चाहिँ मडगाउँको रेलवे स्टेसन हो गाइस। हामी चाहिँ गाइस मडगाउँ आइसकेका छौँ। मडगाउँको गार्डन नजिकै चाहिँ यस्तो छ, अमेजिङ देखिरहेको छ। अहिले चाहिँ टाइम साँझको 7:30 बजिसकेको छ। हामी चाहिँ यहाँ यो गार्डन चाहिँ बन्द भइसकेको रहेछ गाइस। 7 बजी बन्द हुने रहेछ। हामी चाहिँ त्यहाँदेखि आउँदा यताउता टाइम लाग्यो। अब चाहिँ हामी रिटर्न हुँदैछौँ गाइस। म चाहिँ अर्कोचोटि आएर भिडियो सुट गर्नेछु यहाँको कस्तो छ सिन। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you next vlog. Bye bye.